एकदमै मन पर्यो। अब सुन्दाखेरि त के होला जस्तो लागिरहेको थियो, अनि त्यो पोस्टरमा देख्दाखेरि चाहिँ हिरोनी चाहिँ यही होला, अनि हिरो चाहिँ कति बुढो होला भन्ने लाग्थ्यो। अब नदेख्दा त जे भन्दा पनि भयो, पछि हेर्दा त बाउ छोरीको रिलेसन रहेछ। त्यसपछि चाहिँ नि यसमा चाहिँ नि एउटा लाउरेको परिवारहरू, जो अब हामीले चेलीबेटीहरू जो कोही पनि लाउरे भनेपछि उत्तुक्कै हुने, अनि लाउरे भएसँग जाँदा कस्तो होला के होला भन्ने जस्तो लाग्ने थियो के, अनि त्यो पनि देखाएको छ। अनि प्लस यसमा चाहिँ एउटा चाहिँ आफ्नो रियल ममको डेथ पछि चाहिँ नि उसको सन्तानलाई कस्तो इफेक्ट पर्न सक्छ र परिरहेको छ भन्ने बारेमा देखाएको छ। र अनि बाउको माया चाहिँ छोरीप्रति एकदमै आघात प्रेम रहेको निश्चल माया देखाएको छ। अनि सौतिनी आमाको व्यवहार चाहिँ अब रियल लाइफमा र फिल्म स्टोरीमा चाहिँ कस्तो हुन्छ भन्ने कुरा एकदमै के रियल जस्तो छ। हेर्दाखेरि चाहिँ एकदमै आँखाबाट आँसु पनि आयो, रियल होला जस्तो लाग्यो। अनि त्यसमा चाहिँ मैले फिल्म हेरिरहँदा साइडमा मैले अरू त्यस्तै अब लाउरेहरू अर्थात् त्यो एकदमै रिटायर भएर बस्नुभएका अङ्कलहरूलाई हेरिरहेको थिएँ, उहाँहरू पनि रुनुभएको थियो। हेर्दाखेरि कस्तो राम्रो लाग्यो, अहिले भन्दा पनि एकदमै के फिल्मै हेरे जस्तो एकदम नर्भस भयो जस्तो लागिरहेको छ। एकदमै मन पर्यो, यस्तै फिल्महरू चाहिँ अझै पनि बनोस्। अनि यसमा चाहिँ सामाजिक कामहरू पनि देखाइएको छ, लाउरेहरूले कति सहयोग गर्नुहुन्छ उहाँहरूले भन्ने जस्तो धेरै धेरै छ, एकदम भन्नै नसक्ने। एकदमै राम्रो लाग्यो र अरूहरूलाई पनि मैले चाहिँ यो फिल्म हेर्नु आउनुहोस् होइन, आफ्नो गाउँघरको चेलीबेटी खेलेको नभएर कि सबै समस्त नेपालभरिमा नै यो फिल्म लागोस् र सबैले चाहिँ हेर्नुहोला भनेर भन्न चाहन्छु।